सिटिभिटीका 49 कलेजलाई चिकित्सा शिक्षा ऐन विपरीत सम्बन्धन दिएको खुलासा निर्णय खारेज गर्न डाक्टर गोविन्द केसीको माग। सुन तस्करीबारे उच्चस्तरीय समिति गठन गर्न एमालेको माग विषयान्तर गरेर अनुसन्धानलाई प्रभावित पार्न खोजेको सत्ता पक्षको टिप्पणी। कृषि पढाइ हुने क्याम्पसमा निर्धारित कोटा अनुसार विद्यार्थी भर्ना हुन सकेनन्। प्रविधिसँग जोडेर व्यावहारिक शिक्षा दिन सके दक्ष जनशक्ति उत्पादन गर्न सकिने विज्ञको भनाई। इटलीको भेनिस सहर जोखिमयुक्त सांस्कृतिक सम्पदाको सूचीमा। र फिफा महिला विश्वकपमा आज 4 खेल हुँदै अमेरिका र पोर्चुगल, नेदरल्यान्ड्स र भियतनाम भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र म दिवा। अब समाचार विस्तारमा। पूर्व शिक्षा मन्त्री तथा माओवादी नेता देवेन्द्र पौडेलले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गतका 49 वटा कलेजलाई चिकित्सा शिक्षा ऐन विपरीत सम्बन्धन दिएको खुलासा भएको छ। उहाँले ऐन मिचेर गरेको निर्णयका कारण भर्नाका बेलामा चिकित्सा शिक्षा आयोग र सिटिभिटी बीच द्वन्द्व देखिएको छ भने विद्यार्थी र अभिभावक दुविधामा परेका छन्। सिटिभिटीले ती 49 वटा कलेजमा एचए, फार्मेसी, ल्याब लगायत डिप्लोमा तहमा मेडिकल शिक्षाको भर्ना आह्वान गरेको छ। तर आयोगले भर्ना नहुन विद्यार्थी अभिभावकलाई चेतावनी दिएको छ। भर्ना भए भविष्यमा सम्बन्धित काउन्सिलबाट मान्यता पाउन नसक्ने आयोगले औल्याएको छ। पूर्व शिक्षा मन्त्री पौडेलले 2079 असोजमा ती कलेजलाई गैर कानुनी तरिकाले सम्बन्धन दिएको सिटिभिटीका एक सहसचिवले बताए। सम्बन्धन पाउने कलेजहरू चिकित्सा शिक्षा ऐनका कारण खारेजीमा परेका थिए। तिनलाई स्तर विधि सहित सम्बन्धन दिन आयोगका पूर्व स्वीकृति अनिवार्य हुने व्यवस्था छ। पौडेलले पूर्व स्वीकृति बिनै सिटिभिटीको बैठक डाकेर सम्बन्धन दिने निर्णय गराउनु भएको थियो। शिक्षा मन्त्री सिटिभिटीको अध्यक्ष हुने व्यवस्था छ। 49 मध्ये मापदण्ड पुगेका केही कलेजलाई सम्बन्धन दिन आयोगले गत जेठमा मात्रै स्वीकृति दिएको छ। तर सिटिभिटी बैठकले गत वर्ष नै सम्बन्धन दिएर यसपालि आफै सिट निर्धारण सहित भर्ना खोलेको हो। सिट निर्धारण र भर्नामा पनि आयोगको पूर्व स्वीकृति नलिएपछि दुई सरकारी निकायबीच विवाद चुलिएको छ। पूर्व शिक्षा मन्त्री पौडेलले आफूले कानुन विपरीत कुनै निर्णय नगरेको दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, चिकित्सा आयोग र सिटिभिटी बीच स्थायी खालको विवाद छ र चलिरहन्छ। कानुन विपरीत मैले कुनै निर्णय गरेको छैन। त्यो म एक्लैले निर्णय गर्न सक्ने विषय पनि होइन। त्यहाँ बरु अरू पनि प्रतिनिधि हुने बोर्ड हुन्छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले भने सिटिभिटीले आयोगलाई अटेरी गरेको भन्दै आपत्ति जनाउनु भएको छ। खुलेआम आयोगको निर्देशन नटेर्ने गतिविधिले चिकित्सा शिक्षाको गुणस्तर धराशयी बनाएर दोहन गर्ने प्रयास भएको उहाँको भनाइ छ। आयोगलाई अटेरी गर्ने सिटिभिटीका पदाधिकारीलाई बर्खास्त गरी उनीहरूले गरेको निर्णय खारेजी गर्न समेत विज्ञप्तिमा उहाँले माग गर्नु भएको छ। डाक्टर केसीले चिकित्सा शिक्षा ऐन विपरीत सिटिभिटीले गरेको निर्णय सच्याउन अल्टिमेटम समेत दिनुभएको छ। मागहरू पूरा नभएमा साउन 29 गतेदेखि सत्याग्रह सुरु गर्ने उहाँले घोषणा गर्नुभयो। प्रतिनिधि सभाको हिजोको बैठक बस्दै नबस्दै स्थगित भएको छ। प्रमुख प्रतिपक्षी एमाले सुन प्रकरणको उच्चस्तरीय छानबिन समिति गठनको माग राखेर संसद अवरोधलाई निरन्तरता दिने संकेत दिएपछि सभामुख देवराज घिमिरेले बैठक स्थगित गर्ने निर्णय गर्नुभएको हो। माओवादीका मुख्य सचेतक हितराज पाण्डेले भन्नुभयो, राज्यको एउटा संयन्त्रले अनुसन्धान गरिरहेको विषयमा अर्को संयन्त्र गठन गर्नु कति उचित होला। यसले अनुसन्धान झन गिजो लिन सक्छ। एमाले उच्चस्तरीय छानबिन समितिको माग गर्दै गत बुधबारको बैठकमा बेल घराउ गरेर नाराबाजी गरेपछि बैठक बस्न सकेको छैन। सत्तापक्ष भने एमालेको माग पूरा गर्न तयार छैन। सुन तस्करी कसरी भयो, अनुसन्धान कसरी अघि बढिरहेको छ भन्ने सांसदहरूको माग अनुसार जानकारी दिन सरकार तयार भए पनि छुट्टै छानबिन समिति गठनमा अनिच्छुक देखिएको छ। कंग्रेसका मुख्य सचेतक रमेश लेखकले पनि एमाले अनावश्यक माग गरेको बताउनु भएको छ। प्रत्येक घटनाको आयोग र समिति बनाउन सम्भव नहुने उहाँले बताउनुभयो। उता एमालेको अडान राज्यका निकायबाट छानबिन गरेर मन्त्रीदेखि उच्च पदस्थको संलग्नतालाई कारबाहीको दायरामा ल्याउन सम्भव नहुने भन्ने छ। माओवादी नेताहरूले क्विन्टल सुन प्रकरण लगायतका भ्रष्टाचार मामिलामा निर्वाध छानबिन हुनुपर्ने जोड दिएका छन्। प्रधानमन्त्री निवास बालुटारमा सोमबार भएको पदाधिकारी बैठकमा उनीहरूले आफ्नै नेता वा निकट व्यक्ति संलग्न देखिए पनि अनुसन्धान रोक्न नहुने बताएका छन्। बैठकमा प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहालले सरकारले राजनीतिक शुद्धिकरण, सामाजिक न्याय, सुशासनको क्षेत्रमा व्यापक अभियान चलाइरहेको उल्लेख गर्दै भ्रष्टाचारमा संलग्न जो भए पनि अनुसन्धान हुने बताउनु भएको छ।
सरकारको यो अभियानलाई भ्रममा पार्ने र विषयान्तर गर्ने प्रयास पनि भइरहेको छ। पार्टीभित्र र बाहिर जो भए पनि भ्रष्टाचारमा संलग्नलाई छाडिँदैन उहाँले भन्नुभयो। उहाँले यस विषयमा भ्रम चिन्ह नेताहरूलाई निर्देशन पनि दिनुभएको छ। उपमहासचिव वर्षमान पुनले सुन काण्डमा पक्राउ परेका व्यक्ति दावा छिरिङसँग करिब 5 वर्ष अघि खिचेको फोटोलाई लिएर भ्रमपूर्ण प्रचार गरिएको भन्दै आपत्ति जनाउनु भएको थियो। क्विन्टल सुन प्रकरणको अनुसन्धानमा जोडिएका दावा शनिबार राति समातिएका हुन्। पुनले सुन प्रकरणका विषयमा उच्च स्तरीय छानबिन हुनुपर्ने माग गर्नुभयो। उहाँले भन्नुभयो, अनुसन्धानका लागि विज्ञ निकाय, न्यायिक वा संसदीय छानबिन समिति जे उपयुक्त हुन्छ बनाए हुन्छ। यो प्रकरणको छानबिन हुनै पर्छ। हामी नेता, हाम्रा आफन्त वा जसको अपराधमा संलग्नता देखिन्छ त्यसले सजाय भोग्नुपर्छ, जेल जान तयार हुनुपर्छ। पुनले पार्टी बाहिर वा भित्र अमुक व्यक्ति वा एक निकायको नाम जोडिँदैमा अर्को पक्षले अपराधीकरण गर्ने प्रविधि भने सह्य नहुने बताउनुभयो। माओवादी बैठकमा सुन काण्डको अनुसन्धान आफू निकट व्यक्तितिर सोझिने संकेत पाएपछि एमाले प्रधान तथा उपगृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग्दै विषयान्तर गर्न प्रयास गरेको कतिपय पदाधिकारीले टिप्पणी गरेका थिए। माओवादीको केन्द्रीय समितिको बैठक भोलि सुरु हुने भएको छ। केन्द्रीय समिति बैठक करिब 1.5 वर्षपछि हुन लागेको हो। यसअघि 2078 पुसको महाधिवेशन लगत्तै केन्द्रीय समिति बैठक भएको थियो। बैठकमा कार्तिक वा मङ्सिरमा विधान महाधिवेशन गर्ने गरी प्रस्ताव लाने तयारी छ। उपमहासचिव पुनले भन्नुभयो, त्यसअघि सबै नेतालाई गाउँसम्म खटाइनेछ। पार्टीको महाधिवेशनले पार्टी सुदृढीकरण अभियान चलाउने निर्णय भए पनि नेता तथा कार्यकर्ता सक्रिय भएका थिएनन्। सङ्घ प्रदेश र स्थानीय निर्वाचनमा समेत टिकट नपाउने नेता तथा कार्यकर्ताको भूमिका कमजोर भएको निष्कर्ष निकाल्दै माओवादीले फेरि अभियान चलाउने तयारी गरेको छ। माओवादीबाट निर्वाचित संघीय मन्त्री, प्रदेश मन्त्री र पालिका प्रमुख, उपप्रमुख र वडाध्यक्ष पार्टीको निर्णयभन्दा स्वेच्छाचारी ढङ्गले चलेको भन्दै केन्द्रीय समिति बैठकले कार्यविधि बनाउने तयारी गरेको छ। यस वर्ष पर्याप्त वर्षा नहुँदा गत वर्षको तुलनामा कम रोपाइँ भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार साउन 12 गतेसम्म मुलुकभर 77% रोपाइँ सम्पन्न भएको हो। गत वर्षको सोही अवधिमा मुलुकभर 90% रोपाइँ सम्पन्न भएको थियो। मन्त्रालयका अनुसार देशभर कुल 13,57,816 हेक्टर क्षेत्रफलमा धान रोपाइँ हुनुपर्नेमा 10,53,404 हेक्टर क्षेत्रफलमा मात्रै रोपाइँ भएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार अन्न भण्डारको रूपमा परिचित मध्य प्रदेशमै सबैभन्दा कम रोपाइँ भएको छ। गत वर्ष 89% रोपाइँ भएको सो प्रदेशमा यस वर्ष 59% मात्रै रोपाइँ भएको छ। मध्य प्रदेशको 3,54,000 हेक्टर क्षेत्रफलमा रोपाइँ हुनुपर्नेमा 2,09,000 हेक्टर क्षेत्रफलमा मात्रै रोपाइँ भएको छ। त्यस्तै कोशीमा 84, बागमतीमा 72, गण्डकीमा 82, लुम्बिनीमा 81, कर्णालीमा 85 तथा सुदूरपश्चिममा 79% रोपाइँ सम्पन्न भएको छ। यसपालि समयमै वर्षा नहुँदा धान रोपाइँ समयमै हुन नसकेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपालमा विश्वविद्यालयको संख्या बढे पनि स्वदेशमै अध्ययन गर्ने विद्यार्थीको संख्या भने घट्दो छ। अन्य विषयमा जस्तै कृषि विषय पढाइ हुने क्याम्पसहरूमा कोटा अनुसार विद्यार्थी भर्ना हुन सकेका छैनन्। नयाँ प्रविधिसँग जोडेर व्यावहारिक बनाउन सकिएमा कृषि क्षेत्रका लागि स्वदेशमै दक्ष जनशक्ति उत्पादन गर्न सकिने विज्ञहरूले बताएका छन्। विक्रम सम्वत 2032 मा जेटीए स्तरका कृषि प्राविधिक तयार गर्ने उद्देश्यले 64 जना विद्यार्थीका लागि लमजुङको सुन्दर बजारमा क्याम्पस स्थापना भएको थियो। त्यहीबाट नेपालमा कृषिको औपचारिक शिक्षा प्रारम्भ भएको मानिन्छ। त्यसअघि विभिन्न क्षेत्रमा जेटीए का लागि तालिम केन्द्र भने खुलेका थिए। 2035 सालमा रूपन्देहीको पक्लिहावामा कृषिमा दक्ष जनशक्तिका लागि अर्को क्याम्पस पनि स्थापना भएको थियो। बागबानीका विकास का लागि 2039 मा मुस्ताङमा दाना मार्फामा क्याम्पसको स्थापना नभएको होइन, तर 2040 सालमा सो कार्यक्रम बन्द भयो। 2045 सालमा प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम केन्द्र स्थापना भएको थियो। 2050 सालबाट नेपालमा पशु स्वास्थ्यको 4 वर्ष स्नातक अध्यापन शुरू भएको थियो। हाल आएर देशभर 60 वटा विश्वविद्यालयमा 1975 जनाका लागि वार्षिक कृषि विषय अध्ययन गर्न पाउने कोटा निर्धारण गरी कक्षा सञ्चालन भइरहेका छन्। आधुनिक शिक्षासँग जोडिएका थुप्रै नयाँ विषय अध्ययन गर्ने विद्यार्थी धेरै भए पनि कृषिको पढाइ पनि नयाँ पुस्ताको रोजाइमा परेको छ। चितवन स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी वृक्षा सिरपाइली भन्छिन्, बाहिर यो डेभलप कन्ट्रीहरू जस्तो यो
युएस भयो, क्यानाडाहरू भयो, यसमा पनि एग्रिकल्चरको चाहिँ एकदमै धेरै स्कोप छ भन्ने कुरा थाहा पाएपछि चाहिँ पढ्न त अझै राम्रो लाग्न थाल्यो कि आफैले पनि हामीले केही व्यवसाय गर्न सक्ने भयौँ है। अब धेरै प्रोजेक्टहरू आइराखेको छ होइन, हामीले लोकसेवाहरू लडेर पनि गर्न सक्ने भयौँ होइन। तर यो पढेर हामी खालि चाहिँ बस्न पर्छ जस्तो चाहिँ मलाई लागेन कि। मान्छेहरू धेरै हुँदै गएपछि त झन् जमिनहरू घट्दै जान्छ अनि त्यसले गर्दाखेरि पछि के समस्या आउन सक्छ भन्दाखेरि चाहिँ फुड इन्सिक्युरिटीको कुराहरू आउन सक्छ कि होइन। त्यति बेलामा चाहिँ हामीलाई सबभन्दा चाहिने यो डेभलप कन्ट्रीलाई पनि र हाम्रो नेपाल जस्तो कुनै डेभलपिङ कन्ट्रीलाई पनि सबभन्दा बढी चाहिने भनेको एग्रिकल्चर हो। मुलुकभर 7वटा विश्वविद्यालयमा कृषि शिक्षा पढाइ हुन्छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय अन्तर्गत 15वटा क्याम्पसमा कृषि शिक्षा अध्ययन गराइन्छ। यस अन्तर्गत रामपुर क्याम्पसमा 165 जना, 8वटा सम्बन्धन प्राप्त क्याम्पसमा 54 जना विद्यार्थी कोटा गरी 432 जना र सोही विश्वविद्यालय अन्तर्गत आंगिक 6 क्याम्पसमा 50 जनाको कोटा गरी 300 जना अध्ययन गर्न पाउने व्यवस्था छ। यस्तै त्रिभुवन विश्वविद्यालय अन्तर्गत 8 क्याम्पसमा 50 जनाको कोटा गरी वार्षिक 400 र 1 क्याम्पसमा 48 गरी वार्षिक 448 जनाले कृषि विषय पढिरहेका छन्। पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत कक्षाहरूमा 384 जना कृषि अध्ययन गरिरहेका छन्। सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत 1 क्याम्पसमा वार्षिक 110 जनालाई कृषि अध्ययन गराइन्छ। हालै सञ्चालनमा आएको मधेस कृषि विश्वविद्यालय 1 क्याम्पसमा 48 जनालाई अध्ययन गराइन्छ। काठमाडौँ विश्वविद्यालयको 1 क्याम्पसमा 40 जना विद्यार्थी भर्ना भएका छन् र मध्यपश्चिमाञ्चल विश्वविद्यालयको 1 क्याम्पसमा 48 जनाले कृषि अध्ययन गरिरहेका छन्। तर निर्धारित कोटा भन्दा कम विद्यार्थी भर्ना हुने समस्या ती क्याम्पसले झेलिरहेका छन्। कृषि तथा पशु अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालय अन्तर्गत पछिल्लो समय करिब 40% र पूर्वाञ्चल विश्वविद्यालयमा करिब 30% कोटा खाली छ। यसरी विद्यार्थी भर्ना हुन नसक्नुमा विश्वविद्यालयको संख्या धेरै हुनु, +2 पछि विद्यार्थी विदेश पलायन हुनु लगायत कारण सम्बद्ध निकायले बताएका छन्। त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि तथा पशु अध्ययन संस्थानका दिन भारगर्भ धिताल भन्छन्, युनिभर्सिटीहरू धेरै खुलिसके, धेरै युनिभर्सिटी खुले, धेरै भइरहेका युनिभर्सिटीहरूले कृषि कार्यक्रमहरू सञ्चालन गर्न लालायत भए, किन भए थाहा छैन। त्यसको फिजिबिलिटी छैन, कति स्टुडेन्ट छन्, कति देशको आवश्यकता हो भने कसैलाई थाहा छैन। पहिला त गभर्मेन्टलाई थाहा हुनु पर्यो देशमा कति आवश्यकता छ कृषि जनशक्तिको, अनि कति उत्पादन गर्ने। त्यसरी गरेपछि पो माग अनुसारको उत्पादन गरे पो अनि त्यसपछि सबै कुरा राम्रो हुँदै जाने हो। त कृषिलाई नयाँ प्रविधिमा जोड्न सके यसको अध्ययनमा विद्यार्थीलाई आकर्षित गराउन सकिने विज्ञहरूको भनाइ छ। नयाँ प्रविधिसँग जोडेर कृषिको पढाइलाई व्यावहारिक बनाउनु पर्ने शिक्षाविद टीका भट्टराईको सुझाव छ। उनी भन्छन्, प्रकृति सम्मत ढङ्गबाट यो सानो स्केलमा प्रकृति नबिगारिकन सामाजिक न्याय पनि कायम गरेर गर्न सकिन्छ भन्ने दृष्टिकोणले हेर्नु आवश्यक हुन्छ। एक हिसाबले भन्नुहुन्छ भनेदेखि एकदम जरुरी पनि भइसकेको छ। अहिले भन्नुभयो भने हाम्रै मधेसको पनि र विश्वमा पनि उत्पादनशीलमा त चाहिँ 40 वर्षभन्दा बढी काम लाग्दैन, 20 वर्षदेखि त त्यसको ड्रास्टिकली उत्पादनशीलता घट्छ भन्ने अध्ययनहरू छ। विश्वकै अन्नको उत्पादन भण्डारहरू एकदमै सीमित हुँदैछ। माटो र पानी प्रदूषित भएर उत्पादन योग्य हुन नै छाडिसकेको छ। त्यो कुराहरूलाई सच्याउने किसिमले कृषि चाहिन्छ। त्यस किसिमको लागि चाहिने कृषि शिक्षा आवश्यक हुन्छ। निर्धारित कोटा नै पूरा नहुने अवस्थामा कृषिको पढाइले जनशक्ति तयार पार्न कठिन हुन सक्ने देखिएको छ। विषयगत दक्षता हासिल गरेका विद्यार्थीका लागि राज्यले स्वदेशमै अवसर प्रदान गर्न सके अन्य विषयमा जस्तै कृषि प्रति नयाँ पुस्तालाई जोड्न सकिनेमा दुई मत छैन। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्तार। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान भर्दै आएको भुटानले नेपालसँग भैरहवा र पोखराका लागि सिधा उडानको अनुमति मागेको छ। भुटानको पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत रहेको भुटान सिभिल एभिएसन अथोरिटीले नेपालका 2 शहरमा सिधा उडान अनुमति दिन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई पत्र पठाएको हो। प्राधिकरण स्रोतले कान्तिपुरसँग भन्यो, भुटानले आफ्ना 2 अन्तर्राष्ट्रिय वायु सेवाबाट पोखरा र भैरहवामा सिधा व्यावसायिक उडानका लागि अनुमति मागेको छ। भुटानी वायु सेवाले नेपालमा दशकौंदेखि उडान भर्दै आएकाले नयाँ अन्तर्राष्ट्रिय विमानस्थलमा उडान अनुमति दिन कुनै प्राविधिक समस्या छैन। भुटान सरकारले तोकेका 2 वायु सेवालाई अनुमति दिन चाँडै प्रक्रिया अघि बढाउने पक्षमा रहेको नेपाल सरकारका तर्फबाट
प्राधिकरण स्रोतले जनाएको छ। नेपालका नयाँ शहरमा सीधा उडान हुँदा ठूलो संख्यामा बौद्ध मार्गी पर्यटक लाभान्वित हुने भुटानको आकलन छ। महानिर्देशक सचिवालय स्रोतले भन्यो, चाँडो अनुमति दिलाउन र सहजीकरण गर्न भुटानको सम्बन्धित मन्त्रालयले भनेको छ। भुटानले यो 2 रूटमा अन्तर्राष्ट्रिय उडानले नेपाली भुटानी बाहेक अन्य मुलुकका पर्यटकलाई पनि सहज हुने पत्रमा उल्लेख गरेको छ। दुई देश बीच 1 दशक अघि वार्षिक 2,18,000 सिटका लागि हवाई सम्झौता भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भुटानका 2 अन्तर्राष्ट्रिय सहित 30 वटा वायु सेवाले उडान भर्दै आएका छन्। सञ्चालन भएको 7 महिना बित्दा पनि अन्तर्राष्ट्रिय पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हालसम्म कुनै पनि विदेशी वायु सेवाले नियमित उडानको अनुमति लिइसकेका छैनन्। कम्तीमा 22 अर्ब रुपियाँ चिनिया ऋणमा निर्माण गरिएको सो विमानस्थलमा भुटानी वायु सेवालाई उडानका लागि रूटको समस्या हुने छैन। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले 5औं पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। मुख्यमन्त्री यादवले कांग्रेसका मोहम्मद समीम र जनमत पार्टीका चन्दन सिंहलाई मन्त्रीमा नियुक्त गर्नुभएको हो। सिंहले श्रम तथा यातायात मन्त्रालय र समीमले गृह तथा सञ्चार मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। यसैबीच नवनियुक्त मन्त्रीद्वय समीम र सिंहले हिजो प्रदेश प्रमुख हरिशंकर मिश्र समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। प्रदेश सरकारमा जनमत पार्टीका जिम्मेवारी विहीन मन्त्री वसन्त कुशवाहा र राज्य मन्त्री सञ्जय कुमार यादवले हिजै राजीनामा दिनुभएको थियो। गत जेठ 9 मा मुख्यमन्त्री यादवले जनमतका कुशवाहा र यादवले सम्हालेका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय खोसेर नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता गोविन्द बहादुर नेपालीलाई जिम्मेवारी दिनुभएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपालमै बसेर विदेशीलाई सूचना प्रविधि सेवा निर्यात गरिरहेका करिब 66,500 आइटी जनशक्ति मार्फत वार्षिक 67 अर्ब रुपियाँ बढी आमदानी भइरहेको एक अध्ययनले देखाएको छ। यसबाट नेपालको द्रुत आर्थिक विकासमा सूचना प्रविधिले महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने देखिएको छ। इन्स्टिच्युट फर इन्टिग्रेटेड डेभलपमेन्ट स्टडिज IIDS ले गरेको एक अध्ययनले नेपालमा आइटी क्षेत्रले वार्षिक 67 अर्ब 46 करोड 50 लाख रुपियाँ आमदानी गरिरहेको देखाएको छ। सो अध्ययनका आधारमा 2022 मा सूचना प्रविधि सेवा निर्यातबाट देशको कुल गार्हस्थ उत्पादनमा 1.4 र वैदेशिक लगानी सञ्चितमा 5.5 योगदान देखाएको छ। पर्यटन, जलविद्युत विप्रेषण सहित आइटी सेवा निर्यातले पनि नेपालको जीडीपी, विदेशी मुद्रा सञ्चित र समग्र आर्थिक विकासका लागि महत्त्वपूर्ण योगदान पुर्याइरहेको IIDS को अध्ययनको निष्कर्ष छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इटालीको भेनिस सहर जोखिमयुक्त सांस्कृतिक सम्पदाको सूचीमा परेको छ। संयुक्त राष्ट्रसङ्घको शिक्षा, विज्ञान तथा सांस्कृतिक संगठन युनेस्कोले प्राचीन सहर भेनिसलाई अपरिवर्तनीय जोखिममा रहेको सहरका रूपमा व्याख्या गरेको छ। पर्यटकको भिड, अति विकास, जलवायु परिवर्तनका कारण समुद्रको बढ्दो जल सतहले गर्दा भेनिस जोखिममा परेको युनेस्कोको रिपोर्टमा उल्लेख छ। भेनिसको संरक्षणका लागि युनेस्कोले सुझाव सहितको प्रतिवेदन जारी गरेको छ। इटालीको सरकारले रणनीतिक सोचका साथ भेनिसलाई संरक्षण गर्न नसकेको राष्ट्रसङ्घीय प्रतिवेदनमा उल्लेख छ। भेनिस नगरपालिकाले युनेस्कोको सुझावलाई गम्भीर रूपमा लिएर कार्यान्वयनतर्फ अघि बढ्ने जनाएको छ। भेनिसको संरक्षणका निम्ति युनेस्कोले 2 वर्षे कार्ययोजना समेत प्रस्ताव गरेको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। फिफा महिला विश्वकप फुटबलमा आज अमेरिका र पोर्चुगल बीच प्रतिस्पर्धा हुँदैछ। समूह E अन्तर्गतका यी 2 टोली बीचको प्रतिस्पर्धा अपराह्न 1:15 बजे सुरु हुनेछ। जारी प्रतियोगिताको पहिलो खेलमा भियतनामलाई 3-0 गोल अन्तरले हराएको डिफेन्डिङ च्याम्पियन अमेरिका दोस्रो खेलमा नेदरल्यान्डसँग 1-1 को बराबरीमा रोकिएको थियो। पहिलो खेलमा नेदरल्यान्डसँग 1-0 गोल अन्तरले हारेको पोर्चुगलले भियतनामलाई 2-0 गोल अन्तरले हराएको छ। सोही समूहमा रहेका 2 टोली नेदरल्यान्ड्स र भियतनाम बीच पनि आज प्रतिस्पर्धा हुनेछ। आज समूह D का हैटी र डेनमार्क पनि प्रतिस्पर्धा गर्दैछन्। अपराह्न 4:45 बजे 2 टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ। समूह D का अर्का टोली चाइना र इङ्ल्यान्ड बीच पनि आज सोही समयमा प्रतिस्पर्धा हुने तालिका छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसममा आज आंशिकदेखि सामान्य बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा मेघ गर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:26 भयो भने सूर्यास्त साँझ 6:53 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी खिलनाथ र म दिवा बिदा माग्छौँ। नमस्कार।